आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम कोरोना विशेषमा र सँगै छु म क्यामेरा अत्रेग्मी। अहिलेको परिस्थिति एकातर्फ हेर्दाखेरि नेपालीको अनुहारमा उज्यालोपन पनि देखिन्छ, अर्कोतर्फ महामारीले भयानक रूप लिँदै गर्दा कतै जीवनै जोखिममा पर्ने हो कि भन्ने आशंका पनि सँगसँगै उब्जिएको छ। जहाँ संविधान संशोधनबाट कि प्रतिनिधि सभाबाट नेपालको नक्सा जारी गरियो र सँगसँगै अब हामी वास्तवमा हाम्रो मिचिएको भूमि हाम्रो हो भन्ने एउटा आधिकारिक वातावरण सृजना हामीलाई भएको छ, यो बडो सुखद पक्ष हो। यद्यपि यो कार्य नेतृत्व गर्ने सरकारले मात्र गरेको होइन, यो हामीले बुझ्ने कुरा के हो भने सम्पूर्ण पार्टीहरू जसले राष्ट्रप्रति प्रेम गर्छन्, राष्ट्रप्रति माया गर्छन्, सबै एउटै बिन्दुमा एउटै सूत्रमा उभिएर एउटै मजेरीमा उभिएर राष्ट्रप्रति उनीहरू जुन प्रेम देखाए, जुन एउटा सद्भाव देखाए, जुन एउटा सदाशयता देखाए, त्यो नै सबैभन्दा ठुलो कुरा हो। किनकि राष्ट्रियताका लागि एउटै बिन्दुमा उभिनु पर्दो रहेछ भन्ने भावना सबैमा जागृत भयो, एउटा सुखद पक्ष पनि हो। हामी खुसी छौँ, उत्साहित छौँ अहिले यति बेला। जताततै दीपावली पनि हिजो राति गरियो, जुन दीपावली गरेर एउटा उत्साह जन्माउने काम गरियो, एउटा हौसला दिने काम पनि गरियो, एउटा सुखद पक्ष हो, एउटा सकारात्मक पक्ष पनि हो। र सँगसँगै हामी आज अति विशिष्ट व्यक्तित्वहरूसँग पनि कुराकानी गर्ने तयारीमा छौँ, उहाँ करिब सम्पर्कमा आउने तयारीमा पनि हुनुहुन्छ। र आदरणीय महानुभावहरू, यो राष्ट्रप्रति एकता हुँदो रहेछ, राष्ट्र जोगाउनु पर्छ, राष्ट्रको भूमि मिचिनु हुँदैन भन्ने भावना सबैमा जागृत हुँदो रहेछ, त्यो आज हामीले अनुभूत गरेका छौँ। त्यो हामीलाई अनुभव भएको छ आज कि आज नेपालको नक्सा पूर्ण रूपमा जहाँ भारतले मिचेको भूमि थियो त्यो सहित समेटेर बनाएको नक्सा प्रतिनिधि सभा संविधान विशेष गरी बाट सबै सांसदहरूले यसलाई पास गर्नुभएको छ, बडो खुसीको कुरा हो। किनकि देशप्रति सबैको माया छ, देशप्रति सबैको ममता छ, देश जोगिनुपर्छ, देश रह्यो भने हामी रहन्छौँ, देश रहेन भने हामी रहँदैनौँ भन्ने खालको भावना जागृत भएको छ। यो एकता केवल संसदबाट पारित गर्नको लागि मात्र होइन, त्यो भूमि आधिकारिक रूपमै हाम्रो हो भन्ने भावना जागृत गर्नका लागि यसको काम अन्तिम घडीसम्म पुरा गर्ने बेलासम्म यो होस् हामी यो चाहन्छौँ। यतातर्फ सबैको ध्यान सबैको दृष्टि पुगोस् हाम्रो यो विशेष कामना पनि हो, यतातर्फ केन्द्रित सबैजना रहन् हामीले विशेष यो आग्रह पनि गर्न चाहन्छौँ। र यो तपाईँ यो दृश्य देखिराख्नु भएको छ कि अहिले युवाहरू उत्साहित भएर खुसी भएर राष्ट्रिय झन्डासँगै युवाहरू अहिले सडकमा आएका छन्, आएको दृश्य हामी देख्न सक्छौँ। किनकि एउटा उत्साहको क्षण हो, एउटा उत्साहको घडी हो, किनकि राष्ट्र जोगाउनका लागि सबै लाग्नुपर्छ, राष्ट्रियताप्रति सबैको समर्पण भाव हुनुपर्छ, राष्ट्र भयो भने हामी हुन्छौँ यो भावना जागृत हुनुपर्छ भन्ने एउटा सन्देश दीपावली दीप बालेर एउटा हौसला जगाउने काम विभिन्न ठाउँमा, नेपालको एक ठाउँमा मात्र होइन, हरेक कुना काप्चा कन्दरामा यसरी नै सन्ध्याकालीन समयमा मोमबत्ती बालेर हिजो दीपावली समेत मनाउने काम भयो। किनकि यो दीपावली हिजो संसदबाट नेपालको नक्सा पास गर्नका लागि जुन खालको भूमिका खेलियो त्यसका लागि दिइएको स्याबासी हो, तर त्यो भूमि फिर्ता ल्याउने दायित्व र जिम्मेवारीबाट कोही पनि नपन्छुन्, भूमि हाम्रै हो भन्ने खालको भावना जागृत मात्र होइन कि हामीले उपयोग गर्ने वातावरण सृजना गर्नका निम्ति अब नेतृत्ववर्ग क्रियाशील होस् हामी यो चाहन्छौँ। आदरणीय महानुभावहरू, हामी वास्तवमै एउटा राम्रो कुरालाई तपाईँहरूको बिचमा उजागर गर्न पाउँदाखेरि हामी खुसी पनि छौँ। किनकि यो क्षण यो घडी भनेको वास्तवमै खुसीको क्षण हो, तर अर्कोतर्फ हेर्दाखेरि महामारी फैलिँदो छ। अब 5,000 माथि करिब 5,500 हाराहारीमा अहिले सङ्क्रमित पुगिसकेका छन्, 18 नागरिकले ज्यान गुमाए। अहिलेसम्म स्थिति हेर्दाखेरि वास्तवमा रोग प्रतिरोधात्मक क्षमता विकास गर्नु र सँगसँगै यो रोग प्रतिरोधात्मक क्षमता विकास गरिसकेपछि
हामी वास्तवमा कुनै पनि परिवेशसँग कुनै पनि परिस्थितिसँग हामी जुध्न सक्छौँ भन्ने खालको एउटा प्रमाण पनि छ किनकि नेपालीहरू झ्याप्पै जुनसुकै रोगबाट सजिलै मुकाबिला गर्न सक्छन् भन्ने छ तर यसलाई नजरअन्दाज गरिनु हुँदैन विज्ञहरूले भनेका छन् कि वास्तवमा रोग प्रतिरोधक क्षमता नेपालीको बढी छ नेपाली मर्दैनन् भन्नु बेकार हो अफवाह हो भन्ने खालको कुरा पनि उठिरहेको छ अर्कोतर्फ राज्यले ल्याएको बजेटको विषयमा धेरै चर्चाका विषयहरू पनि भइरहेका छन् कि वास्तवमा यो बजेट जनमुखी हुन सकेन यो बजेट उद्योगी व्यवसायीहरूलाई समेट्न सकेन र सँगसँगै यो बजेट अहिलेको महामारीसँग सम्बन्धित हुन सकेन भनेर धेरै चर्को आलोचना र विरोधका कुराहरू स्वर पनि आइरहेका छन् उद्योगी व्यवसाय ठुलो ठुलो लगानी करोडौँ अरबौँ लगानी लगाएका छन् त्यो लगानी डुब्ने र सँगै हजारौँ मजदुरहरू रोजगारविहीन बन्ने कुरामा चिन्तित बनेका कुराहरू पनि हामीसँग छन् हामीसँग एकजना विज्ञ जो राजनीति विश्लेषक पनि हो सामाजिक विश्लेषक पनि हो धार्मिक अनुयायी पनि हो जसले सामाजिक क्षेत्रमा अतुलनीय योगदान गर्नुभएको छ सयौँ हजारौँ मजदुरहरूलाई जसले रोजगारी पनि दिनुभएको छ जो वास्तवमा स्वामी तथागतको नामले परिचित हुनुहुन्छ जो दाउन्ने देवी फिड्सका सञ्चालक पनि हो प्रमुख पनि हो र उहाँसँग हामी प्रत्यक्ष संवाद गर्ने तयारीमा जुटिरहेका छौँ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु स्वामीजी यहाँलाई स्वागत छ धन्यवाद सर आराम हुनुहुन्छ स्वामीजी गुरु कृपा छ धेरै समयपछि यहाँसँग संवाद गर्ने मौका पनि मिल्यो आज कि यस्तो परिवेश छ अहिले यस्तो परिस्थिति छ यद्यपि अहिले पनि लकडाउनकै समय छ आज 32 गतेसम्मको कुरा गर्दाखेरि समय कसरी बितिरहेछ कसरी बिताइराख्नु भएको छ समय बिताउनु त के गाह्रो छ मलाई त समय थोरै हुन्छ अब गुरु किरो शरणमा बस्यो ध्यान गर्यो कर्म गर्यो कतिखेर दिन जान्छ अलि लामै दिए हुन्थ्यो भन्दा चाहिँ म समय त प्रब्लम छैन म यो लकडाउन गऱ्यो गभर्मेन्टले एउटा नागरिकको नाताले मैले 50 दिनसम्म म घरको ढोकाबाट तल पनि गइनँ गेटबाट बाहिर निस्किनँ 50 दिनमा चाहिँ एकजना टोलको आमाको साथी बित्नु भयो र उहाँसित उहाँको मलाई नै गइयो त्यसपछि अलिअलि हिँडिरहेका छन् समयको समस्या चाहिँ छैन समस्या त धेरै अरू अरू छन् हजुर हजुर अब यो तपाईँ ओसोको भक्त मात्र होइन वास्तवमा एकजना सफल उद्योगीको रूपमा पनि तपाईँ परिचित हुनुहुन्छ यहाँले संसारका थुप्रै मुलुक परिभ्रमण गर्नुभएको छ धेरै बिजनेसम्यानहरू उद्योगी व्यवसायसँग तपाईँ समन्वयकारी भूमिका पनि खेल्दै आउनुभएको छ एउटा सुखद पक्ष हो अहिलेको परिस्थिति जुन छ नि यो परिस्थितिबाट उन्मुक्ति पाउने सही मार्ग प्रशस्त गर्ने माध्यम के हो स्वामीजी भनिदिनुहोस् त कुन चाहिँ परिस्थिति अब धेरै परिस्थिति छ नेपालको सामाजिक उद्योगिक व्यवसाय व्यापारको कुरा छ व्यवसायको कुरा छ त्यो सँगसँग सम्बन्धित रहेर म तपाईँसँग प्रश्न सोध्दैछु ओके अब नेपालमा उद्योगिक व्यवसायको स्थिति अलिअलि जान्ने बुझ्ने सबैलाई थाहा छ जसले गरेको छ उसलाई त पीडै छ चिन जापान कोरिया जस्तो देशमा उद्योगिक व्यवसाय भनेको सरकारका ज्वाइँ हुन् ज्वाइँको नखरा सहन्छ नि ससुराले नेपालमा चाहिँ उद्योग व्यवसाय भनेको सरकारको ससुरा हो सरकार ज्वाइँ हो उसका नखराहरू ससुराले सहिदिन्छ अब भविष्यको आकलन गर्न नसक्ने भविष्यलाई चिन्तन गर्न नसक्ने संवेदनशीलता नभएको विश्लेषणात्मक क्षमता नभएको जहाँ समाज हुन्छ त्यहाँ अधोगति हुन्छ म चाहिँ मेरो निर्णय मेरो चाहिँ निर्खोल त्यस्तो छ जुन समाजले इतिहाससित सिक्दैन जुन समाजले अरूका गल्तीबाट सिक्दैन अरूका सफलताबाट सिक्दैन उसले दुःख पाउँछ अब त्यही क्रममा हामीहरू छौँ अब हामीहरूमाथिको जे जे छ षड्यन्त्र जति जे छ कुराहरू सबैलाई थाहा छ धेरैले बोल्दै हुनुहुन्छ होइन त्यो विषय भनेको धेरै व्यापक विषय छ म चाहिँ नै उद्योग व्यवसायलाई छोटो शब्दमा भनिहालेँ नि सरकारका ससुरा हुँ अब ससुराहरूले बिग्रेको जुनेको अब दुःख छैन नै अब खेप्नै पर्यो त्यस्तै छ हजुर अब जस्तै तपाईँले सञ्चालन गरेका उद्योगमा थुप्रै मजदुरहरूले काम गर्छन् वास्तवमा मजदुर दिनभरि काम गरेन भने बिहान र साँझ हातमुख जोड्न हम्मे हम्मे पर्छ यस्तो परिस्थितिमा
ती मजदुरहरुलाई कसरी व्यवस्थित गर्नुभएको छ, कसरी समायोजन गर्ने, कसरी अगाडि बढाउन तपाईले सोच राख्नुभएको छ? अब यो भन्न हुने कुरा कि नहुने कुरा हो त्यो के छ भने, गुरु धारण गरेपछि जब ओशोको शरणमा पुगे अलिकति संवेदनशीलता चाहिँ ममा बढी बढ्दै गएको छ। मलाई त्यसले सुख पनि छ, त्यसले दुःख पनि छ। अब लकडाउन भयो, लकडाउनको कसरी भयो त्यो अहिले तपाईँले निश्चय नै सोध्नु होला, त्यसमा फेरि कुरा गरौँला। अब एउटा नागरिकको नाताले, एउटा चाहिँ जिम्मेवार नागरिकको नाताले त्यसलाई अक्षरक्षा पालन गरियो, केटाहरूलाई पनि घर जान भनियो। अब त्यो अवस्थामा म त जिउँदो व्यवसाय भएकोले हाम्रो व्यवसाय चाहिँ चौपट्टै भयो, धराशायी नै भयो। किसानहरूको कुखुरा मरे, अब लेबर आउन मान्दैन, ड्राइभर आउन मान्दैन, अब यस्तै भयो होइन, धराशायी भयो। तापनि अब हामीले जति दिन काम गर्न आएको दिन हामीले डबल पैसा दिउँ, ज्याला डबल दिउँ, रिस्क छ भनेर त्यसपछि झन् लम्बायो। अनि एक महिनापछि चाहिँ तलब चाहिँ हामीले दिइरहेछौँ, जो जो काममा आउँछ हामीले तलब चाहिँ पुरा दिइरहेछौँ। जति ठेकेदारको लेबरहरू थियो उनीहरूलाई पनि हामीले तलबमा लयौँ, होइन, उनीहरूको घर भाडा, उनीहरूको चाहिने खाने खानालाई हामीले पैसा दिउँ हामीले, किनकि अब मानवीय कुरा पनि हो। अब हामीले पैसा सधैँ पैसा हेर्ने पनि होइन, अब यस्तो सधैँ पनि पर्दैन, सधैँ परेछ भने पनि जतिसम्म सकिएला थ्याउँला होइन। अब मजदुरले काम गरेन भने रोजगारदाताले के गर्छ र, रोजगारदाताले माया गर्नुपर्छ, विचार गर्नुपर्छ। मैले चाहिँ नै आफ्नै अब घरकै सदस्य सरह ठान्छु र त्यसै गरी व्यवहार गरेका छु। म आफूमा सन्तुष्ट पनि छु त्यो कुरोमा। मैले चाहिँ नै यो यो उद्योग गरेको मुलुकमा रोजगार खडा होला, आयात प्रतिस्थापित होला, त्यसमा केही आर्थिक उन्नति होला भनेर एउटा राष्ट्रिय चिन्ताले उद्योग गरिन्छ क्या। नर्मली उद्योगी चाहिँ अलि राष्ट्रिय चिन्तक हुन्छ, व्यापारीहरू चाहिँ नाफा चिन्तक हुन्छ भन्छु म चाहिँ। अब यसमा ठुलो विवादको विषय केही पनि छैन, होच्याउने खोच्याउने कुरो पनि होइन। तर इन्डस्ट्री भनेको यो सन्तान पैदा गरे जस्तै हो, सन्तान पैदा गर्नु गाह्रो छ, सन्तानलाई हुर्काउनु बढाउनु पनि गाह्रो छ होइन। अब सरकारलाई कर बाहेक केही चाहिएको छैन, सरकारले सुविधा केही पनि दिँदैन, उसले भन्सार बढाउँछ, उसले कर बढाउँछ, उसले अनेक किसिमको सामाजिक सुरक्षाको नाममा पश्चिमाहरूको नेपाली उद्योग व्यवसायलाई हतोत्साहित गर्ने नीति लिएको छ। र अहिलेको अनर्थ मन्त्री भन्छु म त उसलाई, कतिवटालाई, उसका हरेक क्रियाकलाप, उसका हरेक निर्णयहरू, उसका हरेक जति पनि ऐन तर्जुमा उसले गरेका छ, जति पनि नियम ल्याएको छ, नेपाली उद्योग जगतलाई, नेपाली व्यवसायीहरूलाई, नेपाली चाहिँ किसानहरूलाई धरी हतोत्साहित गर्ने र एक पाराको पलायनवादी विचार पैदा गरिदिने उहाँ सफल हुनुहुन्छ। त्यो मामिलामा चाहिँ उहाँ सफल हुनुहुन्छ। आर्थिक कुरा त तपाईँ हामी यो देशमा बाँचेका छौँ, बसेका छौँ, अब सबैलाई हालत थाहा छ। जस्तै तपाईँले यो प्रसङ्ग जोडिरहँदा जहाँ बजेटकै कुरा सँगसँगै तपाईँले जोडेर पनि उठाउनुभयो, किनकि अर्थमन्त्रीको अभिव्यक्ति, अर्थमन्त्रीले ल्याएको बजेटसँग सम्बन्धित यहाँले कुरा प्रसङ्ग कोट्याएको जस्तो सबैले अनुभूत पनि गरे। वास्तवमा हुनुपर्ने के थियो र के गरियो यो जस्तो बजेटको विषयमा तपाईँले कुरा गर्दाखेरि? अब मैले के भन्छु भन्दाखेरि, राष्ट्रिय राजनीति गर्ने वा राष्ट्र चिन्ता गर्ने वा राष्ट्रका नागरिकहरूको एउटा एउटा कुरो चाहिँ अनिवार्य हुनुपर्छ, राष्ट्रप्रति निष्ठा हुनुपर्छ। जबसम्म राष्ट्रप्रति निष्ठा हुँदैन तबसम्म उसबाट राम्रो काम चाहिँ हुँदैन। र जनप्रतिनिधि भन्ने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूकोमा अझै एक कुरा थप हुनुपर्छ कि जनताप्रति उत्तरदायित्व। जबसम्म राष्ट्रप्रति निष्ठा र जनताप्रति उत्तरदायित्व हुँदैन तबसम्म जे गर्नु छ, जे हुनु छ त्यही नै भइरहेछ। यसलाई धेरै विद्वानहरूले, धेरैजना विश्लेषकहरूले भन्नुहुन्छ। म चाहिँ नि एउटै कुरा के भन्छु भन्दाखेरि, राष्ट्र निष्ठा नभएकोले नेपालमा हरेक उहाँहरूका निर्णय, हरेक चाहिँ कृत्यहरू, हरेक जति पनि कर्म गर्नुहोस् उहाँहरूले, हामीलाई उद्योग गतिमा लैजानेछ, हामीलाई उद्योग गतिमा लैजानेछ। धेरै यसमा के बोल्नु थियो, के बोल्नु, यसमा छलङ्गै छ नि। मैले खास बुझ्न खोजेको त्यो कुरा के हो भने, के गरिनु पर्ने थियो भन्ने कुरा के स्वामीजी? त्यही त भने, अब विद्वानहरूले बोल्नुहुन्छ, अब के मैले राष्ट्रनिष्ठा भने नि एउटा शब्द छ क्या, धेरै लामो विश्लेषण गर्नुपर्ने आवश्यकता छैन। राष्ट्रनिष्ठा
र जनताप्रति उत्तरदायित्व हुने बित्तिकै सबै कुराको समाधान छ। यो हेर्नुहोस्, हामीहरू व्यवस्थाको लडाइँमा लड्छौँ होइन, राणाकाल फालियो, अब प्रजातन्त्र आयो, लोकतन्त्र आयो, फलाना आयो भन्ने कुरा भयो। राणाकालमा बनेका रेलवेहरू, राणाकालमा बनेका रोपवेहरू, राणाकालमा नेपालमा पहिलो सुरुङ मार्ग भएको, नेपालमा एसियामै पहिलो विद्युत गृह निर्माण भएको, जुन बेला भारत चिन अध्यारोमा टुकी बालेर बस्थे राणाकालमा विद्युत निर्माण गरियो, फर्पिङ जल विद्युत आएना भन्दा त नेपालमा रेलवे ल्याइयो, नेपालमा रोपवे ल्याइयो, सबै मेटिएर गयो। अब आर्थिक विकास भने त राष्ट्रनिष्ठाले निर्देशित गर्छ नि त। मेरो देशलाई मैले सशक्त, सबल, समुन्नत र चाहिँ समुन्नत भनेको आर्थिक मात्रै समुन्नति होइन केमजी, स्वास्थ्य, सामाजिक, सांस्कृतिक, राजनीतिक हरेक कुराले, हामी वैचारिक कुराले, कला क्षेत्रमा सबै कुरामा हामीहरू चाहिँ समृद्ध हुनुपर्छ। त हामीहरूको जनप्रतिनिधि भन्ने जुन मैले त अहिले सल्लाह नाम राखेको छु, उनीहरूको चाहे वडा स्तर होस् चाहे राष्ट्रिय स्तर होस्, सल्लाहहरूले यो देशलाई खाने मात्रै काम गरिरहेछ। र सल्लाहहरूको दिमागमा यो कुरा आउँदैन कि राष्ट्रनिष्ठा र राष्ट्र जनताप्रति उत्तरदायित्व जब बोध हुन्छ यो देश बनाउन गाह्रो छैन। हेर्नुहोस्, सानो घर जहिले पनि रङ्गाउन सजाउन सजिलो हुन्छ ठुलो दरबारभन्दा, हामी धेरै ठुलो छैनौँ। अब महाकविको लक्ष्मीप्रसाद देवकोटाको के नेपाल के अरे विशाल नेपालको त्यो आफ्नो ठाउँमा छ भावनात्मक रूपले, तर मलाई लाग्छ हामी मिलेरै काम गऱ्यो भने 10-15 वर्षभित्र नेपाललाई हामीले चमत्कारिक रूपले अगाडि बढाउन सक्छौँ। हो, हामी विश्वको सर्वशक्तिमान राष्ट्र नहोला, हामी विश्वको सबभन्दा विकसित राष्ट्र नहोला, तर आजको स्थितिभन्दा हामी 20-25 गुणा अगाडि बढ्नु पनि त ठुलो उपलब्धि होला नि। हामी त सधैँ व्यवस्थाको लडाइँ लडिरहेछौँ, सधैँ व्यवस्था व्यवस्थामा, व्यवस्था भनेको साध्य हो, साधन होइन। साध्य भनेको तपाईँ हामी हो, जनता हो, वा त्यसको देशवासी हो। यही देशवासीबाटै चुनेर हामीले अब आयातित, अब त्यो एउटा अहिलेको जुन एउटा आशा छ, नाम पनि लिन चाहिँ त्यस्ताको कुरा छोडेर हामीले जनताप्रतिको उत्तरदायित्व वहन गरेर चुन्ने यहीबाट हो। भोटरले आफ्नो उत्तरदायित्व, नेतृत्वले आफ्नो उत्तरदायित्व, उद्योग धन्दा गर्नेले आफ्नो उत्तरदायित्व, किसानहरूले आफ्नो उत्तरदायित्व, विद्यार्थीले आफ्नो उत्तरदायित्व, सखीको अफडै छैन क्या। त्यसैले मैले एक शब्दमा टुङ्ग्याएको, अब यसलाई अलिक व्याख्या गर्नुपर्छ। व्याख्या गर्दाखेरि के हो भन्दाखेरि, मुलुकको समग्रमा हित हुने नेपाललाई अहिलेको अवस्थामा जुन हामी आयातमुखी राष्ट्र बनाउँछौँ, त्यो आयातमुखी राष्ट्रबाट निर्यातमुखी राष्ट्र सके बनाउने, नसके आयात प्रतिस्थापन गरे पनि हाम्रो पैसा त जोगिन्छ नि त। व्यापारको त सिम्पल सिद्धान्त छ, एकदम सजिलो, कि तपाईँले कमाएको 100 रुपियाँमा जति तपाईँले बचत गर्नुभयो त्यही नै तपाईँको कमाइ। अरबौँ रुपियाँ हामीले रेभिन्डान्सको रूपमा भित्राएर के गर्ने, त्यतिभन्दा बढी अरबौँ रुपियाँ भारततिर रेभिन्डान्सको रूपमा जान्छ, कसैले पनि चिन्तन गर्दैन। हामीलाई बिहान उठ्ने मन उठ्छ, दाँत माझ्नेदेखि लिएर राति सुत्दाखेरि ओछ्याउने तन्नासम्म हामी बाहिरबाटै आयात गर्छौँ। अब म सानो छँदाखेरि नेपालले चामल आयात गर्थ्यो, निर्यात गर्थ्यो, दाल निर्यात गर्थ्यो, तेल निर्यात गर्थ्यो, जुट निर्यात गर्थ्यो, चिनीलाई हामी आयात गर्थेनौँ। भनेपछि आज हाम्रो जनसङ्ख्या विस्फोट भएर 2 करोडबाट 20 करोड त भएको होइन नि त, तर हाम्रो पाहाडमा जङ्गल पल्ट्याएको छ, खेतहरू बाँझो पल्ट्याएको छ, तराईमा खेती हुँदैन, मान्छेले 1-1 इन्च जमिनको हरेक मौसमको अनुसारको खेतीपाती गर्छ। हामीले अब तपाईँले सानो उदाहरण दिउँ, तपाईँको टिभीको नाम पनि बुद्ध टिभी हो, भैरवा लुम्बिनीको सडक यही 10 वर्षभित्र 4 चोटि भत्किसक्यो, के आवश्यक छ? कुनै आवश्यकै छैन। अब नयाँ सडक बनाउनु पर्ने, हामीले सिँचाइको कुनै व्यवस्थै गरेका छैनौँ, हामीलाई कुनै चिन्तनै छैन। नेपालमा कुलो प्रणाली, हाम्रो जुन पौराणिक कुलो परम्परादेखि आएको कुलो प्रणाली छ, कुलो प्रणालीलाई हामीले विकसित गर्न सक्यौँ भने पनि नेपालका गरा गरामा हामी पानी पुर्याउन सक्छौँ। परमात्माको दयाले हामीसित त्यति पानी छ, तर हामीले के गर्छौँ भन्दाखेरि सत्तामा आउने बित्तिकै नदी नाला बेच्नेतिर हामी लाग्छौँ, चाहे जोसुकै होस् हो, मैले फलाना भनिनँ। अब यसमा कोही रिसाउनुहुन्छ, उहाँको टेन्सन हो, मलाई केही टेन्सन, यथार्थ कुरो, यथार्थ कुरा हो। त नदी नाला बेच्नतिर लाग्छौँ, हामीले कसरी हुन्छ नेपाललाई परामुखी गर्नतिर लाग्छौँ, हामीले चोट खाएर पनि भारतले इन्डियाले केही दिन अघि नाकाबन्दी गर्यो, 9-11 नाका चिनबाट खोल्ने कुरा भयो, सक्यो,
नाकाबन्दी खुल्यो उतापट्टिको टेन्सन मुक्त भयो, अहिले फेरि नाकाबन्दी हल्ला छ, फेरि रसवागढीबाट सामान आउँछ। यस्तो चाहिँ यो तपाईँको नीतिले, यस्तो चाहिँ विचारले, यस्तो भावनाले काम चाहिँ हुँदैन, देश चाहिँ बन्दैन। जस्तै स्वामीजी तपाईँ वास्तवमा अन्तर्राष्ट्रिय स्तरमा पनि व्यापार व्यवसायसँग जोडिएको मान्छे हो। हामीले बुझ्दाखेरि संसारका थुप्रै मुलुक तपाईँ घुम्नु भएको छ, धेरै व्यापारीहरूसँग समन्वय गर्नुभएको छ, उद्योगीहरूसँग समन्वय गर्नुभएको छ। अरू देशको अर्थनीति, त्यहाँको व्यवस्था र यहाँको व्यवस्था तुलना गर्दाखेरि हाम्रा नेता, हाम्रो नेतृत्व गर्ने वर्ग कहाँनिर चुकेको छ, कहाँनिर सच्चिनुपर्छ ठ्याक्कै भनिदिनुहोस् त। पहिला त हामी जनता सुध्रिनु पऱ्यो, नेतातिर नजाउँ। अहिले हामीले राम्रा मान्छे चुन्यौँ भने पार्टीले भोलि बाध्य भएर राम्रा मान्छे मात्रै भोट टिकट दिन्छ। हामीले जातको नाममा, हामीले भातको नाममा, हामीले चाहिने सिद्धान्तको नाममा, हामीले वामपन्थी, दक्षिणपन्थी, प्रजातन्त्रवादी, फलानावादी, राजावादी, हिन्दूवादी, यहुवादी, अब यो आधारमा जब हामीले एक चोखा मासु र एक पाउ रक्सीको लागि वा एक चाहिँ पटकको खानाको लागि हामीले आफ्नो 5 वर्षको जीवनलाई हितो दिएपछि हामीसित के उपाय छ? त हामी जनताबाट चाहिँ यो कुरा के हुनु पऱ्यो भन्दाखेरि हामीले राम्रो मान्छे चुन्न जान्नु पऱ्यो। अब मैले बुझेको नेपालको राजनीति, सपोज म रूपन्देही बस्छु भइरह बस्छु, मैले बुझेको तराईको राजनीति के हो भन्दाखेरि तपाईँको सिडिओसित राम्रो सम्पर्क, एसपीसित राम्रो सम्पर्क, तपाईँको माल अड्डामा राम्रो सम्पर्क भयो भने तपाईँ राजनीतिज्ञ हुनुभयो यहाँ। तपाईँलाई कुनै भिजन चाहिँदैन, तपाईँको कुनै कार्यशैली चाहिँदैन, तपाईँलाई कुनै कुराको खुबी अध्ययन, मनन, चिन्तन केही चाहिँदै चाहिँदैन। बस तपाईँले 3 ठाउँमा गएर काम गराइदिनुहोस्, तपाईँ महान नेता भयो, अब 2-4 वटालाई मुक्का हानिदिनुहोस्, तपाईँ धाकड नेता भयो। अब यो किसिमको मानसिकता बोकेको समाजले उन्नतिको अपेक्षा राख्न पनि हुँदैन क्या, अधिकारै छैन। उन्नतिको अपेक्षा राख्नलाई त तपाईँ हाम्रो चिन्तनको विषय अर्थ हुनुपर्छ। अर्थ सबैको मूल हो। अन्तिममा गएर चाणक्य नीतिमा भन्नुहुन्छ नि उहाँले कि के छ मूल, के हो भन्दाखेरि अर्थ हो। धर्मको मूल पनि अर्थ हो। अपरिग्रही ब्राह्मणहरू, अपरिग्रही साधुहरू तपाईँले बहुत कम भेटाउनुहुन्छ। त मूलमा धन भएकोले, अर्थ भएकोले, जबसम्म अर्थलाई हामीले धेरै कुराले सबल र सुदृढ पार्दैनौँ, अबसम्म मुलुकको उन्नति हाम्रो परिकल्पना र यो कोठे गफ हो, केही हुँदैन, केही हुँदैन। केन्द्रीय जति टिभीमा बोलौँ, जति मान्छे लगाउँ, त्यस कारणले पहिलो क्रम छ हामीले आफ्नो विचार, आफ्नो नैतिकता, आफ्नो निष्ठा चाहिँ सुधार्नु पऱ्यो। भोटर पनि जनता हो, त्यही जनताबाटै, त्यही भोटरबाटै, भोटर लिस्टबाटै नाम भएको मान्छे नेतृत्वमा आउँछ। भनेपछि राष्ट्रप्रति निष्ठा जब मान्छेको हुन्छ, जनताप्रति उत्तरदायित्व हुन्छ। म एउटा परिवारको रूपमा त मेरो परिवारप्रति मेरो उत्तरदायित्व हो नि त मैले गलत मान्छेलाई चुन्नु भनेको त मैले मेरो परिवारलाई पनि त भुङ्रोमा हाल्दैछु। राष्ट्रमा नेतृत्व वर्गका मानिसहरूले गलत निर्णय गर्नेको अर्थ उनको व्यापकता भएकोले उनीहरूले धेरैलाई असर गर्छ। कुनै एउटा व्यक्तिको कारणले राष्ट्र बन्छ पनि, कुनै एउटा व्यक्तिको कारणले राष्ट्र नर्कमा नि पर्छ। त्यस कारणले हामीमा पहिलो हामी सुध्रिनु पर्यो। हामीले राम्रो मान्छे चुन्न थाल्यौँ भने, सुयोग्य मान्छे चुन्न थाल्यौँ भने, हाम्रो चुन्ने मापदण्ड फेरियो भने यो देशको सबै समस्या समाधान छ। यदि तपाईँ समाधानकै कुरा गर्नुहुन्छ भने, यदि त्यसलाई 2 शब्दमा भन्नुहुन्छ भने, मैले अहिलेदेखि पटक पटक भनेको छु, राष्ट्रप्रति निष्ठा र जनताप्रति उत्तरदायित्व। त्यो जनतामा घरको नेतृत्व बाउ वा मेरो, म मेरो घरमा मेरो श्रीमतीहरूले हामीले छोराछोरीप्रति, छोरा नाति, भोलि भविष्यका सन्ततिप्रतिको उत्तरदायित्व हामीले वहन गर्नु पऱ्यो। हामीले चिन्तन गर्नु पऱ्यो के कुराले मेरो परिवारलाई राम्रो हुन्छ भनेर। राष्ट्रको जसको छ राष्ट्रिय नेतृत्वको त राष्ट्रिय परिवार हो, त उनीहरूले आफ्नो जनताप्रति, आफ्नो परिवारप्रति उत्तरदायित्व वहन गरेर समस्याको समाधान छ। अब एउटा प्रसङ्ग अलिकति म बदल्न चाहेँ। एकातिर राष्ट्रियताको कुरा चर्को बहसको विषय बनेको छ, सकारात्मक कुरा हिजो प्रतिनिधि सभाबाट चाहिँ तपाईँको नक्सा पारित गर्ने काम भयो, यो सबै एउटै सूत्रमा एउटै बिन्दुमा बाँधिएर गरेका कर्म हो भन्ने हामी बुझ्छौँ। त्यो भूमि फिर्ता ल्याउने कुरा त बाँकी छँदैछ। र अर्कोतर्फ जुन एउटा महामारी छ नि स्वामीजी, अहिले किनकि हामी कोरोना विशेषमै छौँ, यो प्रश्न सोधिनँ भने पनि कमजोरी जस्तो लाग्छ। कोरोना विशेष, कोरोनाको महामारीले व्यापकता लिइरहेको छ, यस्तो स्थितिमा राज्यको ध्यान यतातर्फ नगएर अन्यत्र मोडियो भन्ने खालको चर्चा व्यापक छ, तपाईँ के भन्नुहुन्छ?
फेरि कुरा त लामै हुन्छ खेल्दै. मैले यसलाई चिन्तन धेरै गरेँ. मैले हामीहरूले चिन्तन गर्नु पनि पर्छ. मैले पनि तपाईँलाई भनिरहेको छु, अहिले समाजमा के अरे यो संसारमा दुईवटा ध्रुवीकरण भएको छ, एउटा पुटिन सी जिङपिङ, एउटा ट्रम्प र गोदी वा युरोपियन युनियन. मोदी भनेन, गोदी भने. अब एक थरीले चाइनाले चाइनिज भाइरस निकाल्यो, चाइनाबाट भाइरस आयो, चाइनाले यस्तो गर्यो, चाइनाले उस्तो गर्यो, यसलाई कुट्नुपर्छ, यसलाई क्षतिपूर्ति गराउनुपर्छ, यसले यस्तो गर्छ भने. जब चाइना लडिरहेको थियो, चाइना मरिरहेको थियो बिचरा, आफूले समरस आफूलाई रक्षा गर्नलाई छटपटाइरहेको थियो, चिनिया सरकार कतिसम्म आत्यो होला, 75 पैसामा पाउने मास्कलाई नेपालबाट 40 रुपियाँसम्म किनेर चिनियाहरूले नेपाल के अरे चिन पठाए, ठिक छ. उनीहरूले कसरी सङ्घर्ष गरे, उनीहरूले लकडाउन गरे. वुहान भन्ने सहरबाट मेरो सामानहरू आउँछ, वुहानै भन्ने सहरबाट. मैले सोधिराख्थेँ के छ लाग्यो, एउटा मानवीय संवेदना, मानवीय. अब हामी म गएको पनि छु, अब कारोबार छ, मलाई एकदमै मान्छ उनीहरूले, गुरु जस्तो मान्छ, बाउ जस्तो मान्छ. अब मैले उनीहरूसित सोध्थेँ पटक पटक, करिब करिब एक दुई दिन बेलाएर, के छ बाबु, ठिक छ, तिमीलाई केही छ कि? हामीले अब म एउटा नाते नेपाली एउटा के गर्थ्यौँ, तर पनि एउटा भावनात्मक केही गर्नु छ भने भन. चाहिने चिनिया मित्रहरूले त्यो मास्कभन्दा म इन्डियाधरि पुगेँ मास्क लिनलाई, पाएन मैले, सकिनँ. तर चाहिँ यस्तो चिनले जसरी नियन्त्रण गरो, लकडाउन गरो, लकडाउनमा कुनै जनतालाई पैदल 400 किलोमिटर 1200 किलोमिटर हिँड्नु परेन. यो भारतको व्यवस्थापन, इन्डियाले जुन व्यवस्थापन गर्यो त्यसको कपी नेपालले गर्यो. यो एकदम अव्यवहारिक, एकदम अपरिपक्व र अदूरदर्शी थियो. र जब चिन लडिरहेको थियो कोरोनासित, युरोपियन पत्रिकाहरूले चिनिया भाइरसको फोटो बनाएर, चिनिया झन्डा बनाएर, चिनिया चाहिँ माओको फोटो नेपालमा नि छापियो एउटा पत्रिकामा, कान्तिपुरमा आदि बनाएर छापिए, खिल्ली उडाए, मजाक उडाए. तर जब आफ्नो जिउमा लौरो पर्न थाले कोरोनाको, मर्न थाले. अनि एकतिर लड्ने भन्छन्, त्यसलाई तिराउने भन्छन्. अब मैले के सोच्छु भन्दाखेरि, हाम्रो सरकारले के गर्नु पर्थ्यो भन्दा, सिक्नु चाहिँ पर्यो हेर्नुहोस्, यो व्यवस्थापन भन्ने कुरो. मेरो अनुभवमा, म त विज्ञानको विद्यार्थी हो, तर मैले उद्योग व्यवस्थापन गुरुको कृपा, दाउन्ने माता कृपाले राम्रोसँगै गरेको छु. अब व्यवस्थापन भन्ने कुरो पढेर चाहिँ हुँदो रहेछ भन्ने कुरो मलाई लाग्छ. तपाईँले आफ्नो चिन्तनको चाहिँ दायरालाई तपाईँले त्यहाँ घुमाइराख्नुपर्छ, कसरी मैले चाहिँ त्यसलाई व्यवस्थापन गरौँ. समस्या त आउँछ नि जिन्दगी पनि, जीवन समस्या मुक्त त कसैको पनि छैन, बुद्धको मात्रै हो, कसैको पनि अरूको हुँदैन. भनेपछि त्यहाँबाट सिकेर उनीहरूले कसरी लकडाउन गरे, उनीहरूले सबैलाई घर घर पठाए, हप्ता दिनको टाइम दिएर सबै ठाउँमा खाने व्यवस्थाहरूको सारा जो गरिदिए, सबैलाई तिमीले सबै कुरा राख भने, कहिले कुनै कुरा कमी हुन दिएन, अनि लकडाउन गरे, कसैलाई समस्या परेन. हाम्रोमा बिना कुनै सूचनाको साँझ लकडाउनको निर्णय गर्यो, भोलिदेखि लकडाउन भनिदियो, सारा व्यवसाय, मान्छे भोका, बिचरा गरिब गुरुवा त्राइमाम त्राइमाम गरे, कोही सुन्नेवाला छैन, कोही सुन्नेवाला छैन. त्यो रोग आउँछ, पेन्डेमिक हो यो, अब यो पेन्डेमिक हो, एपिडेमिक होइन, पेन्डेमिक हो भनेर डब्लुएचले भनिसकेपछि त्यसको कुनै अध्ययन, मनन, चिन्तन, तयारी नै भएन. तयारी एउटै कुरा हो, कसरी हामीले यसबाट पैसा, कसरी यसमा हामीले भ्रष्टाचार गरेर यसमा खेती गरिहालौँ. सकेसम्म सासको खेती गरौँ, नसके लासको खेती गरौँ, नसके बम गोलाको खेती गर्नु चाहिँ पर्यो, कमाउनु चाहिँ पर्यो. भनेपछि यो के भन्दा, राष्ट्रप्रति निष्ठा र जनताप्रति उत्तरदायित्व बोध नभएकोले यस्तो हुने हो. त व्यवस्थापन पक्षमा हामी, मैले तपाईँलाई एउटा इतिहासको अलिकति पछाडि लैजान्छु. जब नेपाल र अङ्ग्रेज बिचमा युद्ध भयो, नालापानीमा, म यो अहिले डिसेम्बरतिर नालापानी गएको थिएँ, नालापानीमा गएर खुरुक्क लगाएर 800 जना स्त्री पुरुष सेना गरेर बलभद्र कुँवरलाई राख्यो, कुनै खलङ्गामा गएर चाहिँ भीम अमरसिंह थापालाई राख्यो, कतै भक्ति थापालाई राख्यो, कतै कुन गुरु जानुभयो, कतै को जानु. त्यसपछि कुनै सप्लाई पनि छैन, कुनै ब्याकअप पनि छैन, कुनै केही पनि छैन. त लडे लड, जिते जित, मरे मर, जितिस भने मेरो वावे, हारिस भने गइस भन्ने कुरोको युद्ध शैलीमा, हाम्रो तथाकथित धनयुद्ध पनि त्यही शैलीमा सरकारले लड्यो. हजुर, कुनै पनि तपाईँको कन्सेप्ट छैन, कुनै पनि म्यानेजरियल व्यवस्थापकीय कुनै पनि त्यसमा खुबी छैन. र नेपालको आर्थिक रूपले कृषिमा
उद्योगमा समाजमा धर्ममा संस्कृतिमा भाषामा राष्ट्रिय एकतामा सांस्कृतिक एकतामा जति पनि अहिले व्यवस्थापकीय कमजोरी देखिया छ त्यो सब के होला चिन्तन मनन नभएको र सायद मलाई लाग्छ त्यसपछि जनताप्रति उत्तरदायित्व बोध भएका र राष्ट्रप्रति निष्ठा भएका मान्छेहरूको ठाउँमा पुगेका छैनन् र हामीले पुर्याउन सक्दैन आज चाहिँ यो मैले मलाई लाग्छ गभर्मेन्टले 7-8 दिनको वा 10 दिनको टाइम दिएर सबैलाई घर घर जान लगाएर सबै कुरा व्यवस्थित गरेर लकडाउन गरे अब केही समस्या थिएन केही समस्या थिएन अब म सानो मै मेरो सम्बन्धित उद्योगको म कुरा गर्छु नेपालमा आफ्नो खुट्टामा उभिएको उद्योग भनेको पोल्ट्री इन्डस्ट्री हो फिड इन्डस्ट्री हो पशुपालन मात्रै हो बाँकी सबै परामुखी छ हाम्रो त यो उद्योगलाई राष्ट्रिय अर्थतन्त्रमा यसको योगदान 8% छ त यो उद्योगलाई जब जब सङ्कट पर्छ तब तब पहिलो हिट चाहिँ यो उद्योगलाई गरिन्छ कसैले पनि ख्याल गर्दैन कोरोना भाइरसको डिजिज जब COVID-19 आछ त के भयो कुखुरा खान हुँदैन अन्डा खान हुन्न भन्ने एउटा पत्रकारहरूको जमातले सुरु गर्यो मुहिम कुनै पनि कुरा हुन्छ नेपालमा ट्रक पल्टियो भने पनि कुखुरा खान हुँदैन कुखुराले गर्दा ट्रक पल्टियो भन्ने पाराको समाचार नेपालमा बन्छ र यो त इम्युनिटीको कुरा हो तपाईँको रोग प्रतिरोधात्मक क्षमता जति बढी हुन्छ त्यति राम्रो हुने हो त रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने त पौष्टिक भोजनले हो तपाईँको शरीरमा प्रोटिनै पुगेन भने तपाईँको शरीरमा कसरी इम्युन सिस्टम राम्रो बन्छ त नसक्नेलाई त बिचरा अब त्यो बिचरे भने मैले होइन सक्नेले त खानुपर्ने हो सक्नेले पनि कुखुरा खाएन हेर्नुहोस् 300 रुपियाँ किलोवटा कुखुरा 100 रुपियाँ भयो किसानले कुखुरा गाड्न पर्यो एकातिर सरकारले दाना जान दिँदैन अर्कोतिर कुखुरा गाडियो अहिले नेपालमा कुखुरा अन्डा अझै पनि चलिरहेको छ हिजो कान्तिपुरमा मैले एउटा अस्ति 3 दिन अघिको कान्तिपुरमा एउटा फेरि एउटा निस्किया छ लाइफ बोय भन्ने साबुनले निकालेको कि पोल्ट्री जिन्दो जिउँदो कुराबाट तपाईँ बाहिर रहनुहोस् कस्तो किसिमको चाहिँ अब प्रचार प्रसार हुन्छ नेपालमा हेर्नुहोस् हरेक कुराको भित्री तहमा पुगेर विश्लेषण गर्नुपर्छ सतहमा विश्लेषण गर्ने बानी हामीले छाड्नुपर्छ हिजो तपाईँले अहिले भन्नुभयो राष्ट्रिय गौरव राष्ट्रिय एकता म अलि अर्कै दृष्टिले हेरिरहेको छु म अर्कै दृष्टिले हेर्छु यो कुरालाई म यसमा विमति छैन कि संसदले एकमत भएर पास गरिरहेको छ तर जुन जुन व्यक्तिले त्यहाँ हस्ताक्षर गरे तिनका हिजोका क्रियाकलापहरू हेर्नुहोस् र तिनीहरूले आज किन गरेका छन् त्यहाँ विश्लेषण चाहिँ गर्नुपर्छ है हेर्नुहोस् मलाई एकचोटि फेरि भन्नै पर्छ कि जस्तो हामी त हिन्दू अब वैदिक सनातन संस्कृतिका मान्छे हो नि त हामीले सबैलाई समेटेका छौँ सबैलाई आत्मसात गर्छौँ हामी तर यो धर्मको कुरोमा त संवेदनशील त हुनु पऱ्यो नि त किनकि हाम्रो जीवनको आधार त धर्म हो नि त वैदिक सनातन धर्मै हो नि होइन र संसारमा यदि केही प्रजातन्त्र छ नै भने वैदिक सनातन धर्ममा छ अन्त कहीँ पनि छैन अमेरिकामा पनि छैन बकवास हो सबै यदि प्रजातन्त्र आफ्नो स्वतन्त्रता र निजी मूल्य मान्यताको सम्मान कति छ भने वैदिक सनातन धर्ममा छ तपाईँले बाउको क्रिया 13 महिना गरिनुहुन्छ 13 वर्ष गरिनुहुन्छ 13 दिन गरिनुहुन्छ नगरिनुहुन्छ तपाईँले जे गरिनुहुन्छ तपाईँ डेली मन्दिर गएर 24 घन्टा घन्टी बजाउनुहुन्छ तपाईँ मन्दिरै नगरिनुहुन्छ कसैले तपाईँलाई केही भन्नु तपाईँ वैष्णव भएनहुन्छ तपाईँ सहयोग भएनहुन्छ तपाईँ शास्त्र भएनहुन्छ तपाईँ बुद्धिस्ट भए पनि हुन्छ जे भएनहुन्छ तपाईँको इच्छा हो तपाईँ जस्तो गुरु धारण गर्नुहोस् जस्तो जीवनशैली अप्नु कसैले केही भन्दैन तपाईँलाई तपाईँ लङ्गोटी लगाएर पिनाज भारी भएर तपाईँ उसमा गएर बस्नुहोस् हिमाल गएर बस्नुहोस् ओके तपाईँ एकदम भोगी भएर बस्नुहोस् ओके नो प्रब्लम कुनै समस्यै छैन भनेपछि हामीले आफ्नो धर्म संस्कृति अनुरूपको जीवनशैली हाम्रो धर्म संस्कृति अनुरूपको चाहिँ नि मूल्य मान्यता हाम्रो जीवनमा चाहिँ जति पनि इतिहासमा घटेका घटना त्यसबाट शिक्षा लिने कि नलिने भन्छु म भारतमा बाबर आयो 8,000 सेना लिएर उसले एउटा सानो चाहिँ हिन्दू राज्य जित्यो राजा हार्यो जाँदा मर्यो उसको रानीलाई रोकोटी बनायो उसको सेनालाई आफ्नो सेनामा राख्यो अनि त्यो हिन्दू चाहिँ पैसाको लागि अर्को हिन्दू राज्यसित लड्दै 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 गऱ्यो दिल्ली खाइदियो भारतले अनि मलाई भारतको चाहिँ कुनै आरएसएसको मान्छेले मलाई फोन गर्यो यस्तै मेरो लुगाफाटा हेरेर अनि मैले उसलाई 2 घन्टा क्लास लिएँ मैले भने जुन जात जुन समाज जुन सभ्यता जुन धर्म संस्कृतिले इतिहासबाट शिक्षा लिँदैन इतिहास शिक्षक हो इतिहास गुरु हो इतिहासबाट जसले शिक्षा लिँदैन
त्यो सभ्यता त्यो समाजले त्यही इतिहासलाई दुःखद पक्षको पुनरावृत्ति गर्नु बाध्य हुन्छ। र आज नेपालप्रति इन्डियाले जे व्यवहार गरिरहेछ त्यही इतिहासको पुनरावृत्ति हो। तेरो देशमा मेरो बाउले रगत बगाएछ, नेपालीहरूले चाहिँ रगत गरेर तिम्रो सीमा सुरक्षालाई लडिरहेछन्, त्यो देशलाई तिमीले दुःख दिन्छौ, त्यो देशकोलाई टुक्राउने व्यवस्था काम गर्छौ, त्यो देशमा चाहिँ तिमीले यहाँ रका एजेन्ट पालेर बस्छौ गधाहरू, तिमीहरूको भलो कहाँ हुन्छ? तिमीहरूको तिम्रो कहिले पनि सुखी हुँदैन, किनकि तिमीले सिकेकै छैनौ इतिहासबाट के हो भनेर। हिन्दू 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 हामी रोटी बेटी के को रोटी बेटी, आज देश टुक्राउने षड्यन्त्रमा सबभन्दा अघि जाने इन्डिया लागि परेको छ नेपालमा, कुरा गरेर त लामो कुरा छ नि त। अनि मैले उसलाई भनेपछि ऊ चुप लाग्यो, जी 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 भन्दै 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 गयो, दुई घन्टा छ केही बोलेन, हस् भन्यो। तर के हो भन्दाखेरि खेमजे, इतिहासबाट हामीले जब सिक्दैनौँ, इतिहासबाट जब हामीले शिक्षा लिँदैनौँ, तब हामी बारम्बार बारम्बार त्यो दुःखद अध्यायलाई पुनरावृत्ति हामी गर्न बाध्य हुन्छौँ, हामीलाई बाध्य गराउँछ। अब एउटा कुरा स्वामीजीसँग राख्नै पर्ने कुरा के देखिन्छ भने, हामी गौतम बुद्धको भूमि भनेर गौरव गर्छौँ, अझ कपिल वस्तुलाई पनि एउटा महत्त्वका साथ हामीले हेर्ने गर्छौँ, त्यहाँका नागरिकहरूले एउटा यस्तो आवाज उठाए जहाँ बुद्धको भूमि भनेर हजारौँ पटक आउने सयौँ पटक आउने नेता नेतृत्व वर्गहरू अहिले कोरोनाले थलिँदाखेरि कोही पनि भेट्न आए पनि आएनन्, कोही पनि देखिन आएनन् भन्ने खालको गुनासो त्यहाँका आम नागरिकबाट आयो। तर वास्तवमा सच्चाइ वास्तवमा यथार्थपूर्ण कार्यप्रति मानिस किन लाग्दैन, केवल आफ्नो स्वार्थको लागि मात्र मान्छे किन लाग्दो रहेछ? तपाईँ एउटा राजनीतिलाई पनि विश्लेषण गर्ने, अर्थतन्त्रलाई पनि विश्लेषण गर्ने मात्र नभइकन धर्मलाई राम्रोसँग नियालेको व्यक्ति पनि हो र बुद्धलाई राम्रोसँग पढेको व्यक्ति पनि हो, तपाईँ के भन्नुहुन्छ? म बुद्धलाई पढ्नुभन्दा नि बुद्धलाई जिउने प्रयासमा छु, होइन, म गुरुलाई जिउने प्रयासमा छु। कुरा के हो भन्दाखेरि, मैले अहिले भनिसकेँ, राष्ट्रप्रति निष्ठा जनताप्रति उत्तरदायित्व। हेर्नुहोस्, यो शब्द तपाईँलाई शब्द लाग्ला, तर सौभाग्यको कुरा तपाईँले बारम्बार त्यही कुरा भन्न मलाई लगाइराख्नु छ ताकि मानिसहरूको मनमा यो कुरा पसोस्। यो यो नजानिँदो पाराले तपाईँले धेरै राम्रो कुरा गर्दै हुनुहुन्छ, पटक पटक मलाई राष्ट्रप्रति निष्ठा र जनताप्रति उत्तरदायित्व, राष्ट्रप्रति निष्ठा र परिवारप्रति उत्तरदायित्व, राष्ट्रप्रति निष्ठा र समाजप्रति उत्तरदायित्व। यो उत्तरदायित्व बोध नभएपछि यस्तो हुन्छ। हेर्नुहोस्, संसारमा जीवनको भय चाहिँ सबैलाई छ क्या, बुझ्नुभएन? आज आइएसआइएसलाई चाहिँ आइएसआइएसआई छ नि, आतङ्कवादी सङ्गठनहरू जति पनि छन् संसारमा, एक्सवाइजेड कु क्लक्स क्लान जोसुकै होस्, संसारमा जति पनि आता भयो सबैलाई मर्ने डर चाहिँ छ। जबसम्म तपाईँ दबिनुहुन्छ तपाईँलाई दबाउँछन्, जुन बेला तपाईँ विद्रोह गर्नुहुन्छ सब भाग्छन्। 101 इतिहास हेर्छौँ, 101 चाहिँ हामीले कथा सुनेका छौँ, होइन, जब मृत्यु आउँछ नि, बडे बडे महापुरुषहरू सबको चाहिँ सुसु निस्किन्छन्, छाती खोलेर मर्ने, छाती खोलेर मृत्युलाई वरण गर्ने चाहिँ जसले जिन्दगीमा अन्याय गर्दैन, जसले धर्मलाई मूल मानेछ उसले मात्रै हो, तर जसको धर्म मूलमा धर्म छैन उसले यस्तै गर्छ। आज जनताको समस्यामा जनताप्रति उत्तरदायित्व भएर कुन नेता मरेछ उग्ला, मैले बिहानै चिन्तन गरिरहेको थिएँ, भीमसेन थापाले बनाएको एउटा धरहरालाई यो भुइँचालो गएको, म त सबैले भूकम्प बनाए, म त भुइँचालो भन्छु, नेपाली बोल्नुपर्छ भन्छु, हामी नेपाली शब्द भुइँचालो हो, भुइँचालोले ध्वस्त बनाएको एउटा धरहरा बन्न सकेका छैन, र हामी बडो ठुलो कुरा गर्छौँ, अरबौँ अर्बको भ्रष्टाचार भइरहेछ यो देशमा, एउटा सिँचाइको व्यवस्था छैन, एउटा क्वारेन्टाइनको राम्रो व्यवस्था गर्न सकेका छैन, अब यसमा धेरै कुरा छ, धेरै कुरा छ। अब यो हामी कस्तो भन्दाखेरि कृतज्ञ जात पनि हो क्या एमजी, हामीले गुण मान्दैनौँ कसैको पनि, न राजाको मान्यौँ, न बाबुमाको मान्छौँ, न कसैको मान्छौँ, कसैको नि मान्दैनौँ हामी गुण, यो कसैले फुर्ती लाउनु बेकार छ, हामीहरू बैगुनी जात हो। जब बैगुनी जात हुन्छ त्यसले बारम्बार भण्डार खानै पर्छ, किन यो मान्छे नै बैगुनी छ, उसले पुरै बुझ्दैन, उसले गुणै मान्दैन, कसैले कसैप्रति उसले चाहिँ राम्रो गरेको उसले एप्रिसिएटै गर्दैन। उदाहरण त मस्त ठन्नै छ तर म दिन्न। अब हामी करिब अन्त्यमा छौँ, वास्तवमा जसले यति बेला बुद्ध टेलिभिजन हेरिराख्नु भएको छ र सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ, तपाईँ संसारलाई राम्रोसँग नियालेको मान्छे हो,
यद्यपि स्वामी तथागत भन्दाखेरि मान्छेले बुझ्ने कुरा एकातिर छ, तर पनि तपाईँ आफै साइन्सको विद्यार्थी, आफैले उद्योग सञ्चालन गरेर थुप्रैलाई रोजगार दिनुभएको र सँगसँगै नेसनल इन्टरनेसनल रूपमा तपाईँ अहिले पनि बिजनेस गर्नुहुन्छ, तपाईँ यो टेलिभिजन हेर्ने, सामाजिक सञ्जालको माध्यमबाट हामीलाई हेर्ने आम नागरिकलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको प्रेम म प्रति तपाईँले मलाई यति प्रशंसा गर्नुहुन्छ, म त्यति लायक चाहिँ छैन, त्यति लायक चाहिँ छैन जति तपाईँले मेरो प्रशंसा गर्नुभयो। अब त्यसमा यथार्थता छ, एकदम तपाईँले यसलाई अतिशयोक्ति त भन्नुभएको छैन, तै पनि अलिकति मलाई लज्जा बोध भइरहेछ, त्यति तारिफ त प्रशंसा नगरिदिनुहोस्। कुरा के भन्दाखेरि मैले जनतालाई वा छैन हाम्रा नेपाली दाजुभाइहरूलाई एक कुरा त भन्न सक्छु, होइन, उद्यमशीलताको विकास, यदि आर्थिक विकास चाहनुहुन्छ भने तपाईँले अर्थको कुरा गर्नुहोस्, तपाईँ राजनीतिको कुरा गर्न छाड्नुहोस्, तपाईँ यो अरू कुरा नगर्नुहोस्, तपाईँले अर्थको कुरा गर्नुहोस्, तपाईँ कृषक हुनुहुन्छ अर्थको कुरा गर्नुहोस्, तपाईँको उत्पादकत्व कसरी वृद्धि हुनसक्छ, तपाईँको उत्पादनको लागत मूल्य कसरी कम हुनसक्छ, बुझ्नुभयो, कसरी नयाँ प्रविधि हामीले अपनाउन सक्छौँ, कृषकको कसरी पोस्ट हार्वेस्टिङ टेक्नोलोजी भन्छ क्या, सबभन्दा संसारमा सबभन्दा डेभलप चाहिँ इजरायल छ, अरू देशको केरा 7 दिनमा सकिन्छ, इजरायलको केरा 2 महिना पनि केही हुँदैन, पोस्ट हार्वेस्टिङ टेक्नोलोजी, अरूको स्याउ वा सुन्तला सुकेर जान्छ, इजरायलको 2 महिनासम्म केही हुँदैन। त्यो के भन्दाखेरि चिन्तन मनन हो, जस्तो तपाईँले स्त्री शरीरको पुरुष हामी छौँ, वा स्त्रीले पुरुष शरीरको वा रक्सीको वा मासुको भोग विलासको कल्पना गरे भने चिन्तन त्यतातिर जान्छ, सङ्ग त्यतातिर जान्छ, बुद्धि त्यति त्यस्तै हुन्छ। जब तपाईँले धर्म साधना गर्नुहुन्छ, धर्म चिन्तन गर्नुहुन्छ, धर्मको कुरा आउँछ, जब तपाईँले कर्म साधना गर्नुहुन्छ, कर्मको चिन्तन आउँछ, कर्म फलित हुँदै जान्छ, र चिन्तनको दायरालाई तपाईँले फेर्नुपर्छ, राजनीतिबाट वा अनावश्यक कुराबाट, त्यो एउटा पागुराउने भन्छ नि, गाई भैँसीले पागुराउँछ नि, एकचोटि खान्छ, फेरि गप्प गरेर फेरि चबाएर बसिराख्छ नि, त्यो पागुराउने त्यो बानी छाडिदिनुपर्छ, र चिन्तनको चाहिँ दायरालाई फेर्नुपर्छ, कसरी मेरो उन्नति हुन्छ, मेरो परिवारको नाजायज होइन जायज पाराले, कसरी म श्रमबाट, जस्तो मेरो बाटो श्रमको बाटो छ, मेरो साधनाको जगत पनि श्रमको बाटो, त्यतातर्फ ध्यान दिनु पर्यो भन्ने स्वामीजीको आग्रह, किनकि हामीलाई गौरव लाग्छ तपाईँले अहिले पनि वार्षिक राज्यलाई 5 करोड कर तिर्ने व्यक्ति तपाईँ नै हो, हामीले खुलेरै भन्नुपर्छ यो कुरा, किन लुकाउनु पर्ने आवश्यकता पनि छैन, बोल्नु पनि पर्ने छैन, होइन, एकदमै महत्त्वपूर्ण समय दिनुभयो, सान्दर्भिक प्रसङ्ग उठाइदिनुभयो, समय र संवादको लागि स्वामीजीलाई म विशेष धन्यवाद दिन चाहन्छु। मेरो पनि यहाँलाई धन्यवाद छ कि मैले 2 कुरा राख्न पाएछु, मेरो विचार हो यो, होइन, अब चिन्तन गर्न सकिन्छ, एउटा चिन्तनको धार त हो नि, मैले जुन विचार दिइरहेको छु एउटा धार हो, यो धारलाई तपाईँहरू सबै मिलेर अलि धारिलो पार्नु हो भने मुलुकको समुन्नति चाहिँ हुन्छ, राजनीतिज्ञको पछि नलागौँ, राजनीतिज्ञको कुरा नगरौँ, राजनीतिको कुरा नगरौँ, अर्थको कुरा गरौँ, आर्थिक नेतृत्वहरूको पछि लागौँ, यो देशलाई समृद्ध बनाऊ, यो समृद्धि राजनीतिले आउँदैन, यो समृद्धि तपाईँ हाम्रो कर्मले आउँछ। जय होस्। धन्यवाद स्वामीजी। आदरणीय दर्शक महानुभाव, हामीले अहिले प्रत्यक्ष संवाद गऱ्यौँ, वास्तवमा स्वामी तथागत यद्यपि उहाँ सफल उद्योगपति पनि हो, जसले यो राज्यलाई वार्षिक 5 करोड कर तिर्ने व्यक्ति पनि हो, उहाँ यो देशमा मात्र होइन विदेशमा पनि थुप्रै व्यवसायहरूलाई अगाडि बढाउनु भएको छ, देश विदेशको अनुभव र सँगसँगै धर्मका अनुभव र अर्थको अनुभव र हरेक विषयको अनुभव भएको व्यक्तित्व उहाँसँग हामीले आज प्रत्यक्ष संवाद गऱ्यौँ, कुराकानी गऱ्यौँ, र वास्तवमै हामी संयम बन्नुपर्छ, हामी संयमित बन्नुपर्छ, र यो देशको नेतृत्व लिने वर्गहरूले संयमता अप्नाउनुपर्छ, संयमता अप्नाइएन भने, संयम बनेनन् भने वास्तवमा जनताको अवस्था जस्ताको तस्तै जिउँको त्यौँ रहन सक्छ, त्यसैले पनि त्यतातर्फ हामीले ध्यान दिन नितान्त जरुरी छ। आदरणीय महानुभावहरू, मैले अगाडि पनि भने राष्ट्रप्रति माया रहेछ, राष्ट्रप्रति श्रद्धा भाव रहेछ, राष्ट्रिय एकतामा एउटै सूत्रमा उभिनु पर्दो रहेछ भन्ने भावना सबैमा जागृत भयो। हिजो चाहिँ प्रतिनिधि सभाबाट जसरी नेपालको नक्सा पारित गरियो, यो एउटा खुसीको कुरा हो, सुखद कुरा हो, यस्तै अन्य कर्म पनि त्यो खालको भावबाट
अभिप्रेरित भएर अगाडि बढ्न सक्यो भने अवश्य पनि यो देशको काँचुली फेर्न गहनतम भूमिका रहन्छ। आदरणीय महानुभावहरु, हामीले यही सन्दर्भ यही विषयसँग रहेर विभिन्न व्यक्तित्वसँग हामीले कुराकानी गरिरहेका छौँ, प्रसङ्ग जोडिरहेका छौँ, प्रसङ्ग ल्याइराखेका छौँ र वास्तवमा यसको ध्येय यसको उद्देश्य भनेकै आम नागरिकमा एउटा जागरूकता आओस् र सँगै अब त यस्तो स्थिति आइसकेका छ कि महामारी दिनानुदिन बढ्दो छ तर हामी आफै संयम बनेर हामी आफै संवेदनशील बनेर भिडभाडमा नगएर किनकि अनावश्यक रूपमा टोलमा अथवा छिमेकमा बसेर वल्लो घर पल्लो घरका बाटोमा जम्मा भएर गफ गरेर अहिले केही हुनेवाला छैन। यो सत्य कुरा हो, आफ्नो घरभित्र बस्नु सबैभन्दा बढी सुरक्षा हुन्छ। महत्त्वपूर्ण काममा मात्र बाहिर जाउँ, महत्त्वपूर्ण काममा मात्र बाहिर जाउँ र बाहिर धेरै नअल्झ्यौँ नबल्झ्यौँ र सँगसँगै हरेक मान्छेसँग शारीरिक दूरी अथवा भौतिक दूरी सामाजिक दूरी जेसुकै भनौँ त्यसलाई हामीले वास्तवमा एकदमै ख्याल गरौँ र बाहिर हिँड्दाखेरि मास्क अनिवार्य लगाउँ। यी यावत कुरामा हामीले ध्यान पुर्याउन सक्यौँ भने वास्तवमा जीवन सुरक्षित रहन सक्छ र भन्न सक्छन् मान्छेले तपाईँ टोलमा बस्दा गाउँमा बस्दाखेरि सँगै बसेर गफ गर्नु भएन भने फलानु त कति ठुलो भएको बाहिर पनि निस्किँदैन भन्ने खालको चर्चा गर्छन्। केही फरक पर्दैन, यो चर्चाले केही पनि फरक पार्दैन, यो पनि बुझ्नु होला किनकि जीवन सुरक्षित गर्नु छ, किनकि तपाईँले अरूलाई पनि त्यो सन्देश दिनुभयो, सन्देश प्रवाह गर्नुभयो भने त्यो सबैभन्दा अगाडि बढ्ने एउटा आधार पनि बन्छ। अब हामी वास्तवमा विभिन्न व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा हामीले अहिले यति बेला नेपाल स्वयंसेवी रक्तदाता समाज रूपन्देही आज विश्व रक्तदाता दिवस पनि हो, हामी कृष्ण चौहान छेत्रीलाई प्रत्यक्ष सम्पर्कमा ल्याउने प्रयत्नमा जुटिरहेका छौँ। रगत दान सबैभन्दा महत्त्वपूर्ण दान पनि हो किनकि रगत हामी कसैलाई सहयोग गर्दा कसैको जीवन बच्न सक्छ, कसैको जीवन बचाइन सकिन्छ किन त्यसैले यति बेला सहयोग गर्ने बेला पनि हो, घडी पनि हो। आदरणीय महानुभावहरू, जीवन सबैभन्दा महत्त्वपूर्ण रहेछ, धन केही ठुलो कुरा होइन, सम्पत्ति केही ठुलो कुरा होइन, मेरो छोरा मेरो नाति मेरो पनाती यी सबै मायाका त्यन्द्रा हुन् तर सबैभन्दा बढी माया आफैलाई गर्नुपर्छ। आफूलाई भन्दा बढी माया गर्ने आधार अरू कसैसँग पनि हामीले नराखौँ किनकि यो हामीले बुझ्ने कुरा हो, हामीले जान्ने कुरा हो। यो वास्तवमै हामीलाई कहिलेकाहीँ लाग्ने गर्छ कि तपाईँले राम्रो काम समाजमा गर्दा गर्दै पनि मानिसहरू तपाईँको पछाडि कुरा काटिराखेका हुन्छन्, प्रसङ्ग जोडिरहेका हुन्छन्, तपाईँ सही सत्य तथ्य कुरा बाहिर ल्याइदिन खोज्नुभयो भने तपाईँलाई समाजका मान्छेहरूले अपहेलित गर्न खोज्छन्, यो सत्य कुरा हो। तर तपाईँ निडर बन्नुहोस्, निर्भीक बन्नुहोस् किनकि भगवान् तपाईँले सही र असही काम गरेको मूल्याङ्कन गर्ने त्यो ईश्वर छ नि त, त्यो खालको सोच तपाईँले जन्माउनुपर्छ। यति बेला घरभित्र बस्नु सबैभन्दा सुरक्षा हो, घरभित्र रहनु सबैभन्दा राम्रो जीवनको एउटा बिन्दु हो। आदरणीय महानुभाव, हामीसँग यति बेला प्रत्यक्ष संवादका लागि हाम्रा भित्र जो नेपाल स्वयंसेवी रक्तदाता समाज रूपन्देहीका अध्यक्ष कृष्ण चौहान छेत्री हुनुहुन्छ, उहाँ वास्तवमा कसैको जीवन बचाउनका लागि अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। आज विश्व रक्तदाता दिवस पनि छ, यसै सन्दर्भ यही फेरिभित्र रहेर उहाँसँग हामी प्रत्यक्ष संवाद गर्ने तयारीमा जुटिरहेका छौँ। आदरणीय महानुभावहरू, यो कार्यक्रमको ध्येय भनेकै विभिन्न व्यक्तित्वलाई निम्त्याउने र भएका उहाँका वास्तविक विचारलाई उजागर गर्ने र कहीँ कतै त्यस्ता गलत प्रवृत्ति भएको छ भने घचघचाउने, त्यो निकायलाई घचघचाउने जिम्मेवारी र दायित्व पनि यो कार्यक्रम हो। त्यही बमोजिम हामी अब प्रत्यक्ष संवादमा उहाँलाई जोड्ने तयारीमा जुटिरहेका छौँ किनकि आज विश्व रक्तदाता दिवस। कृष्णजीलाई स्वागत छ। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? आराम छु। अब बडो महत्त्वपूर्ण दिन पनि पर्यो, यहाँलाई बधाई दिने दिन पनि हो, यहाँले ऐतिहासिक काम गर्नुभएको छ समाजको लागि राष्ट्रको लागि, र अहिले पछिल्लो समय आजको दिन के गर्दै हुनुहुन्छ मूल कुरा? आज विश्व रक्तदाता दिवस, आज विश्वभरि स्वयंसेवी तरिकाले रक्तदान गर्ने हामी सम्पूर्ण रक्तदाताहरूको एउटा पर्वको दिन हो। खास गरी विगतको वर्षमा हामीले आजको दिन यो रक्तदाता दिवस भव्य तरिकाले मनाउने गर्थ्यौँ। हामीले विभिन्न व्यक्तिहरूलाई जसले नियमित रूपमा रक्तदान गर्ने अत्यधिक संख्यामा रक्तदान गरिसकेका व्यक्तिहरूलाई हामीले सम्मान गर्ने गर्थ्यौँ। अहिले यो वर्ष भने यो कोभिड-19 भाइरस संक्रमण कारणले चाहिँ यो कार्यक्रम हाम्रो भएको छैन, तथापि
आजको दिन ती सम्पूर्ण स्वयंसेवी रक्तदाताहरूले जसले आफ्नो नियमित रूपमा रक्तदान गरेर बिरामीहरूको स्वास्थ्यलाई स्वास्थ्यमा राम्रो बनाउन जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, म उहाँहरू सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु र आजको विश्व रक्तदान दिवसको शुभकामना पनि दिन चाहन्छु। जस्तै कृष्णजी, यो एउटा यस्तो परिस्थितिमा हामी बल्झिरहेका छौँ, अल्झिरहेका छौँ, यो महामारी यो देशमा मात्र होइन संसारभरि नै छ। यो स्थितिमा रगतको माग कत्तिको छ यो जिल्लामा, तपाईँहरू त्यसलाई आपूर्ति गर्नको लागि कत्तिको भूमिका खेल्नु भएको छ, रगतको कारणले कोही नागरिकले ज्यान गुमाउने स्थिति छ कि छैन? नभएर खास गरी पछिल्ला दिनमा रूपन्देही जिल्लामा रक्तदाताहरूको संख्या निकै बढ्दो क्रममा छ। यो अभियानमा धेरै व्यक्तिहरू सक्रिय पनि छ। यो रूपन्देही जिल्लामा खास गरी लकडाउनको समय सुरुवात भइसके पछाडि गाडीबाट दुर्घटना भएर आउने खालका बिरामीहरू त अवश्य कम हुने भयो, तथापि अन्य खालका बिरामीहरू जस्तै यो रक्त अल्पता जुन थालासेमिया हेमोफिलिया भन्ने रोग हुन्छ जसमा बिरामीको शरीरमा रगत निर्माण हुँदैन, त्यस्ता खालका बिरामीहरू अनि यो डायलिसिस गर्नुपर्ने बिरामीहरूलाई हामीले नियमित रगतको व्यवस्थापन गर्नुपर्ने हुन्छ। अहिले पनि ब्लड म आज पनि ब्लड ब्याङ्कमै छु, यति बेला पनि यहाँ ब्लड डोनेसन कार्यक्रम चलिरहेको छ, हामीले दिनहुँ ब्लड डोनेसन कार्यक्रम गरिरहेको छौँ। बुटुलको हकमा कुनै पनि बिरामीले ब्लड नपाएको अवस्था हामी सिर्जना हुन दिएका छैनौँ र सँगसँगै चितवनबाट पनि हामीले थुप्रै बिरामीहरूलाई चितवनमा ब्लड समस्या भयो भनेका बिरामीहरूलाई बुटुल आउनुहोस् अथवा पुटुलबाट पठाइदिएर उहाँका आफन्तहरूले चितवन लिएर गएर पनि उपचार पाइराख्नु भएको छ। खास गरी पुटुलमा यो नेपाल स्वयंसेवी रक्तदाता समाज सक्रिय भइसके पछाडि थुप्रै यसमा झन्डै 500 भन्दा बढी आजीवन सदस्यहरूले आफ्नो 3-3 महिनामा रक्तदान गर्ने एउटा परिपाटी पनि भइसकेको छ, एउटा सिस्टम भइसकेको छ, जसको कारणले गर्दाखेरि हामीले कुनै पनि बिरामीलाई जुनसुकै ग्रुपको त्यो चाहे पोजिटिभ ग्रुप होस् चाहे नेगेटिभ ग्रुप होस् हामीले रगत सहज तरिकाले व्यवस्थापन गर्दै आइरहेका छौँ। र अहिले यो कोरोनाको सङ्क्रमण बढ्दै गइसके पछाडि बुटोल ब्लड ब्याङ्क बाहिर क्षेत्रमा गएर रक्तदान नगर्ने किनकि यो सङ्क्रमण बढ्दो छ, त्यसो हुनाले हामीले ब्लड ब्याङ्कमै ब्लड डोनेसन कार्यक्रम राख्दै आएका छौँ र हरेक दिन हामीले बुटोल ब्लड ब्याङ्कमा ब्लड डोनेसन कार्यक्रम गर्दै आइरहेका छौँ। जस्तै कृष्णजी, कतिपय यो ब्लडको ग्रुप हुन्छ नि, यद्यपि ए पोजिटिभ प्रशस्त उपलब्ध होला, अन्य खालका ब्लड ग्रुपहरू नपाइने अवस्था पनि रहन्छ, त्यसलाई परिपूर्ति गर्नका लागि तपाईँहरू के भूमिका खेलिराख्नु भएको छ, कसरी पूर्ति गर्नुभएको छ? राम्रो प्रसङ्ग उठाइदिनु भयो तपाईँले। खास गरी तपाईँले नाम लिँदै गरेको ए पोजिटिभ धेरै पाइने ब्लड हो, ओ पोजिटिभ पनि धेरै पाइने ब्लड हो, तथापि अहिले ब्लड ब्याङ्कमा यही ग्रुपका ब्लडहरू सर्टेज भइरहेको अवस्था छ, किनकि यो ब्लड धेरै पाइन्छ तथापि यसका बिरामीहरू पनि धेरै हुन्छ र अहिले एक दुईवटा प्रकृतिका बिरामीहरू जसलाई एउटै बिरामीलाई 40-45 युनिट ए पोजिटिभको ब्लड गइरहेको अवस्था छ, त्यसले गर्दा एउटै बिरामीलाई एबी पोजिटिभ ब्लड धेरै गइरहेको अवस्था हुनाले पनि भएको छ। र अर्को कुरा तपाईँले प्रसङ्ग जोड्न खोज्नु भएको यो दुर्लभ रगत नेगेटिभ ब्लड भन्ने कुरा पनि जोड्न खोज्नु भएको छ। हामीसित ए नेगेटिभ, बी नेगेटिभ, ओ नेगेटिभ, एबी नेगेटिभ गरेर यो 4 दुर्लभ रगत समूहहरू हुन्छ र ती दुर्लभ रगत समूहहरूको हामीले रेकर्ड मेन्टेन गरेको छ, झन्डै हामीसित 300 भन्दा बढी डोनरहरू नेगेटिभका स्ट्यान्ड बाई हुनुहुन्छ र कुनै पनि बिरामीलाई नेगेटिभ ब्लड आवश्यक पऱ्यो भने हामी ती हाम्रा डोनरहरूलाई सम्पर्क गरेर अनि उहाँहरूबाट ब्लड निकालेर अनि बिरामीलाई तत्काल हामीले उपलब्ध गराउँछौँ। त्यसो हुनाले हामीले त्यो नेगेटिभ ब्लडलाई पनि सहज तरिकाले व्यवस्थापन गर्दै आइरहेको छौँ। के छ अब यो महामारीको छेडछाकेरी, महामारीको घडी छ, तपाईँहरू आफू पनि संयम बन्नुपर्ने अवस्था पनि छ, को सङ्क्रमित छ को छैन भनेर अनुमान गर्न सक्ने स्थिति छैन, यो परिवेशमा ब्लड लिँदा तपाईँहरू कसरी यसलाई छुट्याएर काम गर्नुभएको छ? हामीले ब्लड ब्याङ्कबाट ब्लड ब्याङ्कको तर्फबाट हामीले त्यो सम्पूर्ण सुरक्षा अप्नाएका छौँ, पिपी सहितको हाम्रो टेक्निसियनहरूले ब्लड कलेक्सन गर्नुहुन्छ र ब्लड कलेक्सन गर्ने पेडहरू हामी सेनिटाइज गरेका छौँ
टेम्परेचर पनि हामीले नाप्ने गर्छौं र सबै कुराले हामीले सुरक्षित तरिकामा कुनै डोनर मास्क बिना आउँछ भन्ने कुरा हामीले मास्क उपलब्ध पनि गराउने गरेका छौं। त्यसो हुनाले पुतुलको प्रोटोकल पूर्ण तरिकाले सुरक्षित छ, कुनै पनि रक्तदाताहरू आएर सुरक्षित तरिकामा मतदान गर्न सक्नुहुन्छ। हामीले सम्पूर्ण मापदण्ड पुरा गर्नुपर्ने सम्पूर्ण स्वास्थ्य उपकरणहरू हामीले प्रयोग गरेका छौँ। त्यसो हुनाले म सम्पूर्ण स्वयंसेवी रक्तदाताहरूलाई निर्धक्क तरिकाले तपाईँको समय पुगेको छ भने ब्लड ब्याङ्कमा आएर ब्लड डोनेसन गर्न सक्नुहुन्छ भन्ने कुरा म यहाँहरूमाझ राख्न चाहन्छु। जस्तै जस्तै कृष्णजी, अब ब्लडकै कुरा यहाँ उठाइरहँदाखेरि तपाईँहरूसँग कति युनिट ब्लड जगेडा छ र सँगै आवश्यक परेको खण्डमा कसरी तपाईँहरूले परिपूर्ति गर्नुहुन्छ? खास गरी अहिले ब्लड ब्याङ्कमा ब्लडको कलेक्सन, यो पहिला जुन सहज परिस्थिति COVID-19 भन्दा पहिला जुन हामीले दिनौँ ब्लड डोनेसन कार्यक्रम गर्ने गर्थ्यौँ, गुट बाहिर पनि जाने गर्थ्यौँ या ब्लड ब्याङ्कभन्दा बाहिर पनि जाने गर्थ्यौँ, त्यो अवस्थामा ब्लडको क्वान्टिटी, ब्लड स्टक अलिक बढी हुन्थ्यो। अहिले ब्लडको स्टक कम छ, त्यसो हुनाले हामीले आफ्नो गर्नुपर्ने दायित्व पुरा गर्दै हामीले ब्लड ब्याङ्कमा सम्पर्क गर्दै या बिरामीहरूलाई हामीले हरेक हस्पिटलमा हाम्रो नेपाल स्वयंसेवी रक्तदाता समाजको बोर्ड राखिदिएका छौँ। यदि ब्लड ब्याङ्कमा तपाईँलाई ब्लड उपलब्ध भएन भने या भैरव ब्लड ब्याङ्कमा तपाईँलाई ब्लड उपलब्ध भएन भने यी सम्पर्क नम्बरहरूमा तपाईँले फोन गर्न सक्नुहुन्छ भनेर हामीले बिरामीहरूलाई त्यो एउटा माध्यम त्यो राखेका छौँ। अर्को सोसियल मिडियाबाट पनि हामीलाई ब्लडको लागि माग गर्ने, ब्लड पाइएन भनेर कुरा हामीसित अनुरोध गर्ने थुप्रै बिरामीका आफन्तहरू जोडिनुहुन्छ, उहाँहरूलाई पनि हामीले सम्पर्क गरेर ब्लड ब्याङ्कमा बोलाएर उहाँहरूलाई आवश्यक पर्ने ब्लडहरू उपलब्ध गराउँदै आएको छौँ। तथापि हामीले स्टक पहिलाको अनुसार मेन्टेन त गर्न सकेका छैनौँ, तर कुनै पनि बिरामीलाई ब्लड नपाएर त्यो हतसाय हुनुपर्ने अवस्था सिर्जना हुन पनि दिएका छैनौँ। अन्त्यमा जसले यति बेला बुद्ध सामुदायिक टेलिभिजन हेरिराख्नु भएको छ, आम दर्शक महानुभावलाई वास्तवमा कतिपयलाई अप्ठ्यारो परिस्थिति पनि होला होइन, सँगसँगै यो सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ, तपाईँ एउटा समाजको जिम्मेवार नागरिक हो जसले जीवन बचाउनको लागि भूमिका खेल्नु भएको छ, अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ? यो COVID-19 कोरोना भाइरसको सङ्क्रमणमा छौँ हामी, यो विषम परिस्थितिमा हामी सबै सुरक्षित रहनुपर्छ र सुरक्षित रहँदै गर्दा हाम्रो अर्को एउटा महत्त्वपूर्ण दायित्व पनि छ। हामी यो क्षेत्रमा रक्तदान अभियानलाई निकै ठुलो महत्त्वपूर्ण भूमिका दिएर सबैले अगाडि बढाएका छौँ, सम्पूर्ण भुटोलवासीबाट हामीले पर्याप्त सहयोग पाएका छौँ र हाम्रो यो दायित्वलाई अझै पनि हामी अगाडि बढाउनु पर्छ। यदि तपाईँले रक्तदान गरेको 3 महिना पुगेको छ भने तपाईँ ब्लड ब्याङ्कमा रक्तदान गर्न सक्नुहुन्छ र आज हामी सम्पूर्ण स्वयंसेवी रक्तदाताहरूको महत्त्वपूर्ण दिन हो, विश्व रक्तदाता दिवस, र यो रक्तदाता दिवसको म सम्पूर्ण पुटुलवासी, सम्पूर्ण स्वयंसेवी रक्तदाताहरू, सम्पूर्ण स्वास्थ्यकर्मीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो, म यहाँलाई धन्यवाद दिन चाहन्छु समय र सम्वादको लागि। जुन कार्य गर्नुभएको छ अझै क्रियाशील भएर अगाडि बढ्नु होला, यहाँलाई शुभकामना पनि। आदरणीय दर्शक महानुभाव, अहिले हामी प्रत्यक्ष सम्वाद गऱ्यौँ आज विश्व रक्तदाता दिवस, यसका सन्दर्भमा यहाँ रगतको विषयमा गरिएका सहयोग र साथका कुराहरू नेपाल स्वयंसेवी रक्तदाता समाज रूपन्देहीका अध्यक्ष कृष्ण चौहान छेत्रीसँग, किनकि रगतदान सबैभन्दा ठुलो दान हो, हामी स्वस्थ छौँ भने हामीले दिएको रगतले कसैको जीवन बच्न सक्छ, बाँच्न सक्छ, त्यसका लागि हामी पनि जागरूक हुन नितान्त जरुरी छ। यो कोरोना विशेष कार्यक्रम हामीले आम नागरिकलाई सचेतता अपनाउनका लागि पनि प्रस्तुत गरेका हौँ। प्रत्येक एक एक घन्टामा साबुन पानीले हात धुन नबिर्सौँ, टोलमा बस्दा पनि हामी जम्मा एकै ठाउँमा जम्मा भएर गफगाफमा नभुलौँ, किनकि यसले सङ्क्रमण पैदा गर्न सक्छ। यति बेला घरभित्रै बस्नु जित्नु, घर बाहिर बसेर कसैसँग गफिएर जितिँदैन, कसैका कुरा काटेर जितिँदैन, त्यतातर्फ दृष्टि पुऱ्याउँ र प्रत्येक एक एक घन्टामा साबुन पानीले हात धोऊँ भन्दै प्रविधिमा रहेर विशेष साथ दिने मित्र नरेश अधिकारीलाई म विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु, र सँगै रोहित चौधरीलाई पनि म विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु। नमस्कार।